म त के चाहन्थेँ भने रवि लामिछानेले पत्रकारितामै त्यो उधुम मचाएको भए हुन्थ्यो। पत्रकारिता पनि त लोकतन्त्रको एउटा महत्त्वपूर्ण अङ्ग हो। शक्तिमा हुनेहरूलाई जिम्मेवार बनाउने हो। त्यो मार्फत पनि देश र जनताको सेवा गर्न सकिन्थ्यो। उहाँले त्यो च्याट्टै छोडेर अब राजनीतिमा आएपछि उहाँको पनि अघि मैले भने जस्तै युकेबाट आएको एकजनाको अवसान भयो, अब युएसएबाट आएको अर्को पनि अवसानै हुन्छ। बन्न सक्दैनन् रवि लामिछाने प्रधानमन्त्री? बन्न सकेछन् भने पनि करिब करिब 30-40 वर्षपछि। नट नाउ। हाउ क्यान यु एक्सेप्ट द्याट? अकस्मात तपाईँ कतैबाट झरेर खसेर हुन्छ। म अहिले चाहिँ युकेबाट आएको छु, 1.5 वर्ष भयो, 2 वर्ष हुन लाग्यो। मैले आफूलाई विद्वान भनौँला, के भनौँला, अक्सफोर्ड ग्रेजुएट भनौँला, तर त्यसको मतलब तत्काल म चाहिँ गृहमन्त्री बन्छु भन्ने सपना देख्यो भने त्यो दिवा सपना मात्रै हुन्छ। नयाँ मोड, राजनीतिलाई नयाँ मोड दिन सक्ने विचार, सिद्धान्त, भिजन नभइकन कुनै पनि व्यक्ति नेता बन्ने त्यो परिकल्पनै नगरे हुन्छ। आज वाह हुन्छ, भोलि त्यो खत्तम भएर जान्छ। अनि रवि लामिछाने पनि त्यही हो। अहिलेसम्मको हेर्दाखेरि म त फेरि पनि भन्छु उहाँ पत्रकारितामै फर्किनुपर्छ, नेता बन्न सक्नुहुन्न। जस्तै बालेन शाहकै कुरा, बालेन शाह आउनुभयो। बालेन शाह मेयर भइसकेपछि पनि अस्ति मात्रै पनि गुल्मीको एउटा पौडेल घरबेटीले सतुङ्गलमा नेपालगञ्जबाट आएको एउटा बिक परिवारलाई डेरा दिएन। बिहान दिन्छु भने पछि ठ्याक्क थाहा पाएपछि उनीहरू छलफल, बुढाबुढी छलफल गरेर बेलुका सामान राख्नै दिएन। अब त्यो सुधार गर्न बालेनको ध्यान छ त? त्यतातिर उसको चिन्ता, चासो, ध्यान छ? पुग्यो भने त होला नि त्यो कुरो त्यहाँ। कसरी पुग्छ? उसको त्यतातिर ध्यानै छैन। ऊ त के हो भने एउटा पर्सनालिटी कल्ट हो क्या। एउटा चाहिँ पपुलर केही काम गर्यो, अलिकति हाई हुने मात्रै हो। हि डजन्ट ह्याभ एनी भिजन, मिसन, नथिङ। म चाहिँ खेत रोप्न मेरो गाउँको गोर्खामा गएँ। मेरै धान खेती रोपेको थियो। गुरुङ मगर पनि त्यहाँ चाहिँ खेताला आएका थिए। मेरो आमाले पकाएको उनले खान्नौ। यतिसम्म कि दिउँसोको खाजा तपाईँको त्यो भुजा, चाउचाउ भुजा पनि हामीले किनेर ल्याएको उनले नखाने। बालेन शाह भन्दा त कुलमान घिसिङै बेटर थियो होला नि त। हामी कसैले कल्पना गर्छौँ त कुलमान घिसिङ भन्ने तामाङ आएर राष्ट्रपति भइदियोस्, प्रधानमन्त्री भइदियोस्, स्वतन्त्र लडोस् र यो देशलाई उथल पुथल पारिदियोस् जसरी बिजुलीको क्षेत्रमा गर्यो। त्यो अपेक्षा त गरेछ नै मान्छेले। कसले अपेक्षा गरेको छ? कसले फेसबुकमा लेखिरहेछन्, फेसबुकमा 1-2 जनाले लेख्ने मात्रै हो। ब्राह्मणवादले र ब्राह्मणवादी हाम्रो चिन्तनले त्यो तामाङलाई त देख्दैन। नो चान्स। मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू। आज समसामयिक विषयमा कुरा गर्नका लागि हामीसँग डाक्टर मित्र परियार उपस्थित हुनुहुन्छ स्टुडियोमा। उहाँसँग हामी समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार, स्वागत छ। नमस्ते विश्व भाइ। बेला बेला मलाई अवसर दिइराख्नु भएको छ यसरी। आई एम रियली ग्रेटफुल टु यु। हजुर, थ्याङ्क यू सो मच। र हाम्रो लागि पनि यो एउटा सौभाग्यको कुरा हो कि डाक्टर साहबको चाहिँ विद्वतालाई हाम्रो दर्शक समक्ष प्रस्तुत गर्न पाइरहेका छौँ। यहाँलाई धेरै स्वागत छ। र सुरुमै अहिले जुन पछिल्लो समय राजनीतिमा एउटा नयाँ पुस्ताको आगमन र विभिन्न पेसाका मानिसहरू राजनीतिमा प्रवेश गर्ने क्रममा चर्चित सञ्चारकर्मी पत्रकार रवि लामिछाने पनि अब राजनीतिमा आउने तयारी गरिरहेका छन्, गरिसके भनौँ न। टेलिभिजन नै छोडिसकेका छन् र भोलि चाहिँ एउटा औपचारिक कार्यक्रम गरेर नयाँ केही धारणाहरू अथवा उहाँ कुन पोलिटिकल पार्टीमा लाग्दै हुनुहुन्छ अथवा कुन एजेन्डा लिएर अगाडि बढ्दै हुनुहुन्छ उहाँले तय गर्दै हुनुहुन्छ। यो विषयमा तपाईँको भन्नु केही छ, टिप्पणी केही छ? हजुर, अब सुरुमा त उहाँलाई शुभकामना छ। हजुर, पहिला युएसए छोडेर आउनुभयो। हो, अब नेपालमा अर्कै खालको पत्रकारिता गरेर कतिको उद्धार पनि गर्नुभएको थियो। हो, एक्सलेन्ट पत्रकारको रूपमा। त्यो पनि एक्सन ओरिएन्टेटेड पत्रकार होइन, अरू जस्तो रिपोर्टिङ मात्रै गर्ने होइन, नेताहरूलाई जिम्मेवार बनाउने मात्र होइन, उनीहरूलाई काम गरेर पनि बाध्य बनाउने। कतिपय अन्याय अत्याचारमा परेका देश विदेशका दिदीबहिनी दाजुभाइलाई उद्धार गर्ने काम पनि गर्नुभयो। एकदम महान काम हो। तर एट द सेम टाइम तपाईँलाई थाहा छँदैछ, अघि मेरो विद्वता भन्नुभयो, मेरो चाहिँ अलिकति क्रिटिकल एनालिसिस हुन्छ। हजुर, क्रिटिकल पर्सपेक्टिभ हुन्छ, अलिकति आलोचनात्मक नजरले म हेर्छु। र आलोचनात्मक पनि हो र यो यथार्थ पनि हो कि राजनीतिमा चाहिँ अवतारको खोजी गर्नु गलत हुन्छ। भन्नाले त्यो के हुन्छ भने नेपालमा व्यथिति, विसङ्गति, भ्रष्टाचार, जातिवाद दुनियाँ छ। नेताहरूले, पार्टीहरूले गर्नुपर्ने चिज केही गरेका छैनन्, गर्नु नहुने सबै चिज गरेका छन् र जनता वाक्क दिक्क भएका छन्। त्यस अवस्थामा चाहिँ उनीहरूले चाहिँ कृष्ण जस्तो
जिजस जस्तो हो क्रिस्चियनको लागि, समबडी सेभियर, कोही आएर हामीलाई अवतार आएर बचाइदियोस् न, टपक्क टिपेर यो मेसबाट यो दलदलबाट अलग्ग अलि सफा ठाउँमा लैदिए हुन्थ्यो नि, यो मुलुकको उन्नति प्रगति गर्दै हुन्थ्यो नि भन्ने तीव्र चाहना भएको बेलामा एउटा अवतारको परिकल्पना हुन सक्छ। तर त्यसरी अकस्मात विभिन्न पेसाबाट झ्याप्पा आएर चाहिँ नेता बन्न चाहिँ सक्दैन। र एकदम दुःखका साथ मैले भन्नुपर्छ, युकेबाट केही गर्छु भनेर जोसिएर आएको थिएँ नि रविन्द्र मिश्र, उनको लगभग राजनीतिक अवसान भयो। अवसानै भइसक्यो, अवसानै मान्नुपर्छ। अब माथि उठ्ने सम्भावना छैन, सायद छैन। राप्रपामा आउने कुरा भइरहेको छ, जेसुकैमा आए पनि सम्भावना छैन। र म त के चाहन्थेँ भने रवि लामिछानेले पत्रकारितामै त्यो उधुम मचाएको भए हुन्थ्यो। पत्रकारिता पनि त लोकतन्त्रको एउटा महत्त्वपूर्ण अङ्ग हो, शक्तिमा हुनेहरूलाई जिम्मेवार बनाउने हो, त्यो मार्फत पनि देश र जनताको सेवा गर्न सकिन्थ्यो। उहाँले त्यो च्याट्टै छोडेर अब राजनीतिमा आएपछि उहाँको पनि अघि मैले भने जस्तै युकेबाट आएको एकजनाको अवसान भयो, अब युएसएबाट आएको अर्को पनि अवसानै हुन्छ। मेरो प्रक्षेपण चाहिँ त्यो छ। भनेपछि रवि लामिछानेले अहिले जुन डिसिजन गर्नुभएको छ द्याट्स रङ। रङ त रङ एन्ड राइट चाहिँ म भन्दिनँ, तर दुईवटा कुरा छ कि एउटा चाहिँ अघि तपाईँले इङ्गित गरिहाल्नुभयो, उहाँको वैचारिक धरातल के हो, सिद्धान्त के हो, भिजन के हो, मिसन के हो, कुन पार्टी वा शक्तिसँग उहाँको विचार मिल्छ त्यो हामीलाई थाहा छैन। किनभने कुनै पनि पार्टी, कुनै पनि राजनीतिक व्यक्तित्व बन्ने भनेको चान्चो नै कुराले बन्दैन। विचार, सिद्धान्त, निष्ठा, सङ्घर्ष, त्याग, तपस्या चाहिन्छ। तर यहाँ त भनौँ डनहरू पनि नेता भइराखेको देख्नु, डन भने एकछिनलाई हुन्छ होइन, एकछिनलाई होला नि त। एकछिनलाई बालेन शाहको हामी पहिला छलफल गऱ्यौँ नि, भाइरलै रूपमा उसले झ्याप्पै चाहिँ काठमाडौँको ठकुरी हो क्यारे भने जस्तो पारेर झ्याप्प त्यहाँ मेयर त बन्न सके। मेयर बनेपछि अन्डरग्राउन्ड पार्किङ यताउता यो चाहिँ सहरलाई केही गतिलो गर्ने के अरे क्षेत्रमा त उहाँको योगदान रहन सक्छ, तर उहाँ राजनेता बन्न त सक्नुहुन्न। राजनीति भने विकास होइन, राजनीति भनेको एउटा परिकल्पना हो, भिजन हो, विचार हो, दर्शन हो। अघि मैले के भन्न खोजेको थिएँ भने तपाईँले जतिसुकै नरुचाए पनि ओली अकस्मात कतैबाट पत्रकारिताबाट, कृषिबाट, कहाँबाट झ्याप्पा आएर ओली बने होइन। प्रचण्डको कति त्याग, तपस्या, बलिदान छ। बाबुराम भट्टराई भनौँ, भलै उनी अहिले पाखा लागेको छन् र पनि उनको ठुलो चाहिँ भूमिका, जस्तै अब देउबाई भनौँ, कुनै पनि नेता ठुलै सङ्घर्ष, त्याग, तपस्या नगरिकन र एउटा निश्चित विचारधाराको लागि चाहिँ दशकौँ सङ्घर्ष नगर्छ तपाईँ भन्न सक्नुहुन्न। र सायद अब रवि लामिछाने पनि उहाँको, हामीलाई थाहा छैन, उहाँले घोषणा गर्नुभएको छैन, उहाँभित्र एउटा विचार छ, उहाँ लेफ्टिस्ट हुनुहुन्छ कि राइटिस्ट हुनुहुन्छ, कन्जर्भेटिभ हुनुहुन्छ कि राप्रपासँग मिल्ने कि अथवा वाम प्रगतिशील हुनुहुन्छ, हामीलाई त्यो पनि थाहा छैन। र उहाँभित्र छ र उहाँ त्यो विचारप्रति प्रतिबद्ध हुनुहुन्छ भने उहाँले चाहिँ 1 वर्ष होइन, 2 वर्ष होइन, 1 दशक होइन, 2 दशक सङ्घर्ष गर्दै जाने क्रममा सङ्गठन बनाएर चाहिँ उहाँ भोलि अलि सुदूर भविष्यमा चाहिँ नेता बन्न सक्नुहोला। तर अहिले नै मान्छे हामी एकदमै चाँडै उत्साहित हुने, चाँडै फेरि हतोत्साहित हुन्छौँ क्या। एकदम प्रधानमन्त्रीको परिकल्पना गरेर म सुन्छु कता कतै यो हास्यास्पद कुरा हो, नचाहन्छ। बन्न सक्दैनन् रवि लामिछाने प्रधानमन्त्री? बन्न सकेछन् भने पनि करिब 30-40 वर्षपछि, नट नाउ। हाउ क्यान यु एक्सेप्ट द्याट? अकस्मात तपाईँ कतैबाट झरेर खसेर हुन्छ। म अहिले चाहिँ युकेबाट आएको छु, 1.5 वर्ष भयो, 2 वर्ष हुन लाग्यो। मैले आफूलाई विद्वान भनौँला, के भनौँला, अक्सफोर्ड ग्रेजुएट भनौँला, तर त्यसको मतलब तत्काल म चाहिँ गृहमन्त्री बन्छु भन्ने सपना देख्यो भने त्यो दिवा सपना मात्रै हुन्छ, हुँदैन। ठुलै सङ्घर्ष, ठुलै त्याग, तपस्या र विचार, आकर्षक विचार चाहिन्छ। अनि त्यो कुरा तपाईँ धेरै पटक देख्नुहुन्छ क्या। रविन्द्र मिश्रको त कुरा गऱ्यौँ। अब मेरा श्रद्धेय नेता, अलिकति वैचारिक रूपमा नजिक भएका डाक्टर बाबुराम भट्टराई, उहाँको हालत देख्नु भएन? उहाँको पनि के थियो, यस्तोलाई के भन्छ भने पर्सनालिटी कल्ट भन्छ क्या, व्यक्तित्वको पूजा गर्ने, त्यसको चाहिँ के अरे व्यक्तित्व पन्थ भन्छ कि क्या हो हिन्दीमा र नेपालीमा, पर्सनालिटी कल्ट। ओहो, बाबुराम जस्तो आइसकेपछि त कुछ होता है, यो नयाँ जमानामा नयाँ तरिकाले आएपछि भनेर नयाँ शक्तिको घोषणा गर्दा, पार्टीको नामै नयाँ शक्ति थियो नि होइन, 70,000 मान्छेको अगाडि घोषणा गरे होइन, के भयो त पछि?
एकपछि अर्को खुस्किँदै गयो। किन भन्दा बाबुराम भट्टराईको नयाँ विचार, नयाँ भिजन, आकर्षण केही पनि थिएन। पहिला जे थियो माओवादी कम्युनिस्ट विचारधाराबाट आएका थिए, जनयुद्ध लडेका थिए, आकर्षण थियो, मुलुकले एक खालको उथल पुथल बनाएर चेन्ज पनि ल्याए, गणतन्त्र पनि ल्याए, धर्मनिरपेक्ष ल्याए, ओके। तर उनले त्यो सबै कुरालाई डिसओन गरेर अब कम्युनिस्ट भन्ने चिज काम लाग्दैन भनेर जब नयाँ तरिकामा गए, उनको वैचारिक धरातल केही थिएन, उनी सफल भएन। त्यस्तो रविजीको झन् त्यति पनि छैन। त्यसो नो चान्स के त हामी चाँडै हतोत्साहित, चाँडै उत्साहित, चाँडै हतोत्साहित हुनु हुँदैन। नयाँ मान्छे राजनीतिमा आउनुहुन्न भन्ने पक्षको मान्छे हो तपाईँ? आउनुहुन्छ। जस्तै अब मोदी सरकारमा इन्डियामा पनि अकबर भन्ने व्यक्ति पहिला पत्रकारै थिए के अरे, उनी चाहिँ नि एक्सट्रिम हिन्दू राइट पोलिटिक्समा आए र उनी मोदी सरकारको चाहिँ प्रवक्ता नै थिए के योभन्दा अगाडि, होइन? त्यस्तै गरी अब अहिलेको जुन ऊ छ के अरे, अहिलेको जुन बोरिस जोन्सन हुनुहुन्छ नि, उहाँ युकेमा उहाँ पनि पत्रकारिताकै ब्याकग्राउन्डबाट आउनुभएको र त्यो युकेको पोलिटिक्सबाट नि म तपाईँलाई चाहिँ त्यो कसरी चाहिँ अकस्मात आएको व्यक्तिले, राजनीतिक पृष्ठभूमि नभएको व्यक्तिले गर्न सक्दैन भन्ने कुरा त्यो युकेको ब्रेक्सिटकोबाट नि म बताउन चाहन्छु क्या छोटकरीमा। के भने जस्तै जब चाहिँ 2016 युके चाहिँ अलग हुनुपर्छ भन्ने विचार फैलिँदै गयो युकेमा। अब त्यो अनि त्यसपछि रेफरेन्डमको कुरा आयो। अब रेफरेन्डम जित्नलाई त चुनाव जित्न जस्तै हो, रणनीति चाहियो, त्यहाँ चाहिँ प्रचार प्रसार चाहियो, होइन? प्रचार, कुप्रचार, इन्फर्मेसन, मिसइन्फर्मेसन, जनतालाई चाहिँ नि कन्भिन्स गराउने, जनतालाई भ्रमित जसरी पनि त्यो ब्रेक्सिटवालाले जित्नु थियो, होइन? र कन्जर्भेटिभ पार्टीभित्र पनि त्यो एकमत थिएन। भनेपछि के गर्ने त भने त्यसको चिफ स्ट्राटेजिस्ट, त्यसको मेन चाहिँ यसरी गयो भने हामी लड्न सक्छौँ, यो स्लोगन गर्न सक्छौँ, टेक ब्याक कन्ट्रोल, ब्रिटेन टेक ब्याक कन्ट्रोल भन्ने मेन स्लोगन बनाएर त्यहाँ पुरा चाहिँ नि रणनीति बनाएर फन्ड रेजिङ गरेर बसमा लेखेर पुरा जनताको मन जित्नलाई अहम भूमिका खेल्ने मान्छे थिए डोमिनिक कमिङ्स भन्ने। त्यो डोमिनिक कमिङ्सले त्यो एकदम चिफ स्ट्राटेजिस्ट हो। त उहाँले सफल पनि बनाएर छोड्यो, उसको रणनीतिले काम पनि गर्यो, जित्यो पनि ब्रेक्सिट रेफरेन्डम। तैपनि उनी प्रधानमन्त्री बन्न सकेन। उनले पनि फेरि त्यो पोलिटिकल व्यक्तित्व नै तान्नु पर्यो। को तान्ने त भनेर खोज्दै हिँड्दा बोरिस जोन्सन, जो चाहिँ नि लन्डनको मेयर भइसकेका थिए, होइन? उनलाई ल्याएर प्रधानमन्त्री बनाएर यी डोमिनिक कमिङ्स चाहिँ पछि प्राइम मिनिस्टरको चिफ एडभाइजर बने। पछि उनीहरूको विचार मिलेन र उसले छोडेर पनि हिँड्यो। यसमा चाहिँ तपाईँ फिल्म पनि हेर्न सक्नुहुन्छ, उनीहरूले रणनीति कसरी बनायो भनेर, होइन? एउटा फिल्मै बनेको छ। त्यसको अर्थ के हो भने कुनै राजनीतिक अनुभव नभएको, कुनै सङ्गठन नभएको, कुनै नयाँ आकर्षक मुलुकलाई उथल पुथल गर्न सक्ने, नयाँ मोड, राजनीतिलाई नयाँ मोड दिन सक्ने विचार, सिद्धान्त, भिजन नभइकन कुनै पनि व्यक्ति नेता बन्ने त्यो परिकल्पनै नगरे हुन्छ। आज वाह हुन्छ, भोलि त्यो खत्तम भएर जान्छ। अनि रवि लामिछाने पनि त्यही हो। अहिलेसम्मको हेर्दाखेरि म त फेरि पनि भन्छु उहाँ पत्रकारितामै फर्किनुपर्छ, नेता बन्न सक्नुहुन्न। भनेपछि बालेन्द्र शाहको पनि हालत त्यही हुन्छ? त्यही हो त, अहिले देख्न सक्नुहुन्न। उहाँलाई अलिकति भरोसा चाहिँ के छ भने एउटा चाहिँ सुनिता डङ्गोल भन्ने मान्छे, हदै भनौँ न त्यो नेवार समुदायको पनि आकर्षक व्यक्तित्व पनि साथमा हुनुहुन्छ, त्यसले अलिअलि मद्दत त गरेको छ। तर मैले अघि नै तपाईँले अनुरोध गरिहालेँ नि, बालेन शाहबाट काठमाडौँलाई अलिकति सफा, अलिकति सुकिलो, अलिकति बस्न लायक सहर बनाउनलाई मद्दत त पुग्न सक्ला। उहाँ टेक्नोक्राट हो, इन्जिनियर हो, के हो, होइन? र स्वतन्त्र व्यक्ति हो। कुनै पार्टीहरूको चाहिँ लप्पन छप्पनमा उहाँलाई लाग्नु छैन र के स्वतन्त्र डिसिजनहरू जनताको पक्षमा लिन सक्नु, त्यो आफ्नो ठाउँमा छ। तर राजनीति भने मुलुकको भाग्य र भविष्य निर्धारण गर्ने कुरा भनेको कुरा चाहिँ काठमाडौँको कुन सडक कहाँ बनाउने, पुल कहाँ बनाउने, फोहोर कसरी उठाउने मात्र हुँदैन नि। तर विकाससँग राजनीति किन नजोड्ने? विकाससँग राजनीति जोड्ने हो, तर विकास मात्रै राजनीति होइन। र फेरि अहिले रवि लामिछानेको मैले के सुनिरहेको छु, आज पनि मैले फेसबुकमा देखेको थिएँ, मलाई कुनै झन्डा चाहिन्न, कुनै विचार चाहिन्न, झन्डै रविन्द्र मिश्र चाहिँ के रविन्द्र मिश्रले के भनेको थियो भने विचारभन्दा माथि देश भनेको थियो नि। नेसनभन्दा माथि विचार अरे, के अरे आइडियोलोजी, विचारभन्दा माथि देश, मुलुक, नेसन। त्यो एकदमै हास्यास्पद तर्क थियो क्या। किनभने नेसन स्टेट भनेको, राज्य सत्ता भनेको नि आफैमा एउटा विचारमा आधारित हुन्छ। अहिलेको नेपालको राज्य सत्ता हिन्दू विचार
हिन्दू दर्शनबाट चाहिँ निर्देशित छ। हिन्दू धर्म जे छ राज्य त्यही छ। जस्तै नेपाल आर्मीको चाहिँ मुख्य सिम्बल के हो? डमरू, शिवको डमरू होइन। नेपालको झन्डा कस्तो छ? हिन्दू देवताको छ। समग्र नेपालको संरचना होइन, नेपालको राजनीति संरचना समाज नै शाहवंशीय राजा र राणाले केका आधारमा परिकल्पना गरेका छन् भने हिन्दू दर्शन विचार, वर्णाश्रम धर्म, उच्च र नीचको आधारमा गरेका छन्। ऋग्वेददेखिको पालादेखिको पौराणिक कथामा आधारित क्षेत्रीले शासन गर्ने विष्णुको अवतारका रूपमा अघि राजाको चाहिँ त्यो के थियो? राजगद्दी चाहिँ पुरा चाहिँ नागहरूको थियो नि, त्यो विष्णुको जस्तो ठ्याक्कै बनाएर चाहिँ स्वर्गबाटै हामीलाई शासन गर्ने अनुमति छ होइन। र पौराणिक कालमा त जस्तै हामी क्षेत्री ठकुरी दुईवटा सेकेन्ड लेभलकोले हामी शासन गर्ने हो, राज्य सत्ता चलाउने हो, नेसन स्टेट चलाउने हो। तर धार्मिक सत्ता चलाउने र नैतिकताको बारेमा, यो राज्य सञ्चालन बारेमा ज्ञान विज्ञानका कुरा, नैतिकताको कुरा सिकाउने चाहिँ ब्राह्मण भारदार हुनु भने त्यसरी चलायो। र अहिले हल्का त्यसमा चाहिँ परिवर्तन भएको छ। राजा त फ्याँकिदिए, त्यो संरचनामा केही परिवर्तन त हो, तर भइदियो के भने राज्य सत्ता, धार्मिक सत्ता जसको थियो अहिले राज्य सत्ता पनि त्यसकै हो होइन। दुइटै सत्ता चाहिँ बाहुनको हातमा भयो। क्षेत्रीलाई बरु पाखा लगाइयो र त्यहाँ एक खालको खटपट छ। त्यसकारण नेसन भनेको, राज्य भनेको परिकल्पना कुनै न कुनै एउटा विचार हो। जस्तै मैले राज्य सत्ता चलाउन पाएदेखि म अर्कै विचारले राज्य सत्ता पुनर्निर्माण गर्थेँ। अहिले किन नेपालमा दिगो शान्ति प्रगति हुन सक्दैन भने अहिलेको शासकहरूले विकास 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 समृद्धि मात्रै भन्ने, तर समृद्धिलाई भाँजो हाल्ने संरचना के छ त त्यो बदल्न नखोज्ने। 60 लाख मान्छे दलितहरूलाई छुवाछुतबाट कसरी मुक्त गर्ने भन्ने कसैलाई चिन्ता छैन। जस्तै बालेन शाहकै कुरा, बालेन शाह आउनुभयो, बालेन शाह मेयर भइसकेपछि पनि अस्ति मात्रै पनि गुल्मीको एउटा पौडेल घरबेटीले सतुङ्गलमा नेपालगञ्जबाट आएको एउटा बिक परिवारलाई डेरा दिएन। बिहान दिन्छु भने पछि ठ्याक्क थाहा पाएपछि उनीहरू छलफल बुढाबुढी छलफल गरेर बेलुका सामान राख्नै दिएन। अब त्यो सुधार गर्न बालेनको ध्यान छ त? त्यतातिर उसको चिन्ता चासो ध्यान छ? पुग्यो भने त होला नि त्यो कुरो त्यहाँ। कसरी पुग्छ? उसको त्यतातिर ध्यानै छैन। ऊ त के हो भने एउटा पर्सनालिटी कल्ट हो क्या। एउटा चाहिँ पपुलर केही काम गर्यो अलिकति हाई हाई हुने मात्रै हो। हि डजन्ट ह्याभ एनी भिजन मिसन नथिङ। र मलाई लाग्छ रवि लामिछाने पनि त्यस अर्थबाट पनि हामीहरू उत्साहित हुनुहुन्न। दलित जनजाति मङ्गोल उत्साहित हुने ठाउँै छैन, किनभने अन्तर्मनमा यिनी पनि ब्राह्मणै हुन् होइन त, उपल्लो भनिएको जातै हुन्। यिनले पनि गायत्री मन्त्र सिकेरै हुर्केका हुन्। रविन्द्र मिश्र त्यत्रो वर्ष युके बसेर खोइ त जस्ता तस्तै राजावादी हिन्दूवादी रहेछन्। यिनी पनि त्यही नै हुन्। अमेरिका बसे पनि जति नै चर्का गरे पनि, र उहाँले जति पनि राम्रो काम गर्नुभएको थियो त्यो राम्रो काममा पनि मैले चाहिँ क्रिटिकली हेर्दाखेरि के थाहा पाउँथेँ भने त्यो महिला हिंसामा पनि एउटा बाहुनीलाई परेको हिंसा र एउटा दम्नीलाई परेको हिंसा उनको फरक हुन्थ्यो। बुझ्नुभयो नि? जुन के अरे नवराज विकको हत्याकाण्डमा पनि उहाँले सुरुमा त आवाज उठाउनु भयो, पछि छोडिदिनु भयो। किनकि अन्तर्मनमा भित्री रूपमा इन इज हार्ट अफ हार्ट्स उनको त त्यो ब्राह्मणवादले, त्यो पुराणले डामेकै दिमाग न हो। त्यसरी हामी उत्साहित हुनुपर्ने कुनै कुरा कारण छैन। सबै चिजलाई त्यसरी जातीय चस्माले हेर्न मिल्छ? अब कसरी नहेर्ने त? तपाईँ किन हेर्ने, कसरी किन नहेर्ने भन्ने कुरा आउँछ क्या। जस्तै होला कतिलाई त यो मित्रले जहिले पनि जातकै कुरा विश्लेषण, जातिवादी विश्लेषण भन्ला होइन। तर यो देशमा यस्तो परिस्थिति निर्माण गरिएको छ, कसले के खाने, मासु खाने कि नखाने, मासु खाए पनि कुन चाहिँ खाने, अनि खानपिन कोसँग बसेर खाने, कहाँ खाने, को बाहिरै बसेर खाने पिँढीमा, को आँगनमा बसेर खाने, को भित्र बसेर खाने, कुकुरले चाटेको भाँडा माझ्न हुने, कसले चाहिँ चाटेको चाहिँ खाएको भाँडा चाहिँ माझ्न नहुने। अस्ति भर्खर म चाहिँ खेत रोप्न मेरो गाउँको गोर्खामा गएँ। मेरै धान खेती रोपेको थियो। गुरुङ मगर पनि त्यहाँ चाहिँ खेताला आएका थिए। मेरो आमाले पकाएको उनले खान्नुहुन्। यतिसम्म कि दिउँसोको खाजा तपाईँको त्यो भुजा, चाउचाउ भुजा पनि हामीले किनेर ल्याएको उनले नखाने, उनले किनेर ल्याउनु पर्ने। भात खुवाउनु छ भने चामल सामल जम्मै किनेर ल है पकाऊ भनेर गुरुङ घरा दिनुपर्ने। अनि
कोसँग खाने के नखाने, कहाँ बस्ने, कोसँग बस्ने, कोसँग प्रेम गर्ने, कसलाई माया गर्ने, कोसँग बिहा गर्ने, कोसँग नगर्ने, कोसँग बिहा गर्दा राम्रो घरबार हुन्छ, कोसँग बिहा गर्दा ज्यानै जान्छ भन्ने जम्मै चिज जातले निर्धारण गर्छ। काठमाडौँको 90% भन्दा बढी काठमाडौँका चाहिँ हिन्दूहरूले मलाई त्यो डेरा नै दिने मेरो जातको कारणले, होइन? तर सबै व्यक्ति त त्यस्ता हुँदैन। अरू कस्तो खालको विश्लेषण गर्ने त? अब रवि लामिछाने पनि त्यस्तै होलान्, बालेन्द्र शाह पनि त्यस्तै होलान् भन्ने परिकल्पना गर्न थाल्यो भने त फेरि समस्या त फेरि जिउका तिउँ हुन्छ नि फेरि। ए बाबा, कुरा के हो भने बालेन्द्र शाह र रवि लामिछाने के को प्रडक्ट हुन् भने मान्छेले डेस्परेटली अल्टरनेटिभ खोजे हो, विकल्प खोजे हो कि यी इस्टाब्लिसमेन्ट अथवा यो मेजर पार्टीहरू चाहिँ जनमुखी भएनन्। आफै आफ्नो परिवार, होइन, चाहिँ जसरी पनि पैसा कमाउने र कमिसन तन्त्र दुनियाँ परिवारवाद जम्मै गरेर पैसा कमाउने, त्यही पैसालाई फेरि भोटमा ट्रान्सलेट गर्ने, अनि त्यहाँ पनि फेरि सत्तामा पुग्न र टिक्नलाई चाहिँ जे पनि गर्ने। एसपिपीबाटै भनौँ न, अहिले हामी कुरा गरौँ न सायद, भित्रभित्र सबै पार्टी मिलेर चाहिँ अब नेपालको नन अलाइनमेन्ट पोलिसी नै ध्वस्त पारिसकेको छ। हेर्नुहोस् त, अब छट्ट चाहिँ प्रधान सेनापति र प्रधानमन्त्री देउबा अमेरिका गएर फाइनलाइज गरेर ल एसपिपी, अब नेपालमा अमेरिकी सेना आउने भएर ठ्याकठुक पारेको छ। यतिसम्म चाहिँ गैर जिम्मेवार नेतृत्व भएको हुनाले डेस्परेटली जनताले एउटा विकल्प खोजे। तर नेपालको संरचना, संस्कार र संस्कृति यस्तो प्रकारको चाहिँ बनाइदिएको छ कि त्यो विकल्प पनि उसले उपल्लो भन्ने जातबाट मात्रै खोज्छ। अनि यस्तो बिना विकल्प खोजेको बेलामा ल भनौँ न त, बालेन्द्र शाह भन्दा त कुलमान घिसिङै बेटर थियो होला नि त। हामी कसैले कल्पना गर्छौँ त कुलमान घिसिङ भन्ने तामाङ आएर राष्ट्रपति भइदियोस्, प्रधानमन्त्री भइदियोस्, स्वतन्त्र लडोस् र यो देशलाई उथल पुथल पारिदियोस् जसरी बिजुलीको क्षेत्रमा गर्यो। त्यो अपेक्षा त गरेछ नै मान्छेले। कसले अपेक्षा गरेको छ? कसले फेसबुकमा लेखिरहेछन्, फेसबुकमा एक दुईजनाले लेख्ने मात्रै हो। ब्राह्मणवादले र ब्राह्मणवादी हाम्रो चिन्तनले त्यो तामाङलाई त देख्दैन, नो चान्स। मैले तपाईँको अगाडि भने होइन, बालेन्द्र शाहको सट्टा बालेन्द्र शाह तेली भने भए जित्थेन। के हो यो शाह तेली, कहाँको हो भन्ने हुन्थ्यो। बालेन्द्र शाह तेलीको ठाउँमा बालेन्द्र परियार भने भए 500 भोट पनि आउँथेन सेम हो। अनि रवि लामिछानेको ठाउँमा रवि तामाङ भएको भए, रवि मगर भयो भए हुन्थ्यो? हुन्थेन नि त। जनजातिहरूले पनि त देशको लागि स्वतन्त्र रूपमा अनेक गर्न खोजेका छन् नि, होइन? हाम्रो के अरे, हाम्रो महावीर पुन, होइन? खोइ त उत्साह उनलाई, खोइ त राज्यबाट पाएको साथ सहयोग सपोर्ट। हर्क साम्पाङले त जिते त अनि हर्क साम्पाङले किन जित्यो भने उनी पनि धरानमा नभए जित्थेनन्। काठमाडौँमा भए जित्दैन थिए। उही फेरि 500,000 भोट हो भने जातिवादी संरचना। तर ग्रेट, हर्क साम्पाङलाई मेरो एकदम बालेनलाई भन्दा धेरै शुभकामना। उनले जात नढाँटिकन, छलचाम नगरिकन जितेका छन्, केही गरेर देखाउँछन् पनि। तर उनी पनि त्यही हो, न विचार छ, विचारा न सङ्गठन छ, होइन? त्यो राजनीतिक पृष्ठभूमि त होइन नि त उनको, राजनीतिक व्यक्तित्व होइन। त्यसकारण राजनीति गर्नलाई कार्यकर्ता नै चाहिने। गैर राजनीतिक व्यक्तित्व, मेरो भनाइ यो हो कि गैर राजनीतिक व्यक्तित्वबाट उथल पुथल कहिल्यै पनि परिकल्पना नगर्नु होला, हुँदैन। अब यो रवि लामिछानेले पनि राजनीति सिकेर, दर्शनहरू पढेर, आफ्नो धारणा स्पष्ट पारेर, आजको जमानाअनुसारको राजनीतिक दर्शन र विचार निर्माण गरेर सङ्गठन बनाएर लामो सङ्घर्ष गऱ्यो भने अन्तत्वगत्व भोलि बुढेसकालमा सायद प्रधानमन्त्री बन्न पनि सक्लान्, त्यो आफ्नो ठाउँमा छ। र उनलाई फेरि जातले पनि दिएको छ, होइन? म एउटा दमाई ट्याउँ ट्याउँ कराउनु र बाहुन कराउनु त धेरै फरक पर्छ, होइन? भनौँ न, अब मैले आफूले ठुलो ठाने होइन, म पनि युकेबाटै फर्केको, रविन्द्र मिश्र पनि युकेबाटै फर्केको। उनको हाई हेर्नु त, उनको चाहिँ आउनै नपाइ चाहिँ एकदम चाहिँ कति लाखको जागिर छोडेर दुनियाँ देवत्व गर्नु भयो भएन। उनी त सेलिब्रिटी थिए नि त, सेलिब्रिटी, पत्रकारिताबाट थिए। तर त्यसको 1% पनि मलाई मौका दिन्छ यो राज्य सत्ताले, यहाँको मिडियाले? नो चान्स। म पनि डाक्टर मित्र उपाध्याय भए दिन्थेन केही न केही। त्यो के अरे, ठुल्ठुला मिडियाले टिकाराम यात्रीले बोलाएको बोलाइ गर्दैन, छलफल गर्ने। टिकाराम यात्री प्रोग्राम चलाउँछन्, प्रोग्रामको नामै के, तम सोमा ज्योतिर्गमय। त्यो बाहुनले भन्दा अरूले नबुझ्ने मन्त्रवाला। अब मान्छे त ट्यालेन्टेड छन् नि, उनको त्यो बौद्धिकता, होइन? एकदम विश्वभरिको ज्ञान भएको टिकाराम यात्री। मैले लन्डनमा भेटेको थिएँ क्या, अनि मैले उनलाई सोधेको थिएँ, तपाईँले नेपाली मिडियामा के भएको सर?
कुनै पनि पपुलर टक सोमा प्रश्न सोध्ने पनि बाहुन, उत्तर दिने पनि 95% बाहुन, यो के भएको भनेर क्या मैले त्यतिको त होइन भन्थेँ। अनि मैले नेपाल आएर भने कि सर म एकचोटि त मलाई मौका दिनुहोस्, मैले त्यो ठुलो केही गरेको छैन, म अक्सफोर्ड ग्रेजुएट हो, म के गर्छु भनेर त्यागेर आएको छु, कमसेकम मेरो धारणा त राखिदिनुहोस् भने उसले दिन्न। मौकै माग्नुभयो तपाईँले? मौका म आफैले मागेको थिएँ, लाजै नमाने, पटक पटक भनेको थिएँ तपाईँ म, किनभने मैले उनलाई श्रद्धा गर्छु कि अरू चाहिँ कराउने चिच्याउने यस्तो र उस्तो होइन नि त, उनी त अलिक बौद्धिक छन् नि, त्यस्तो बौद्धिक मान्छेसँग बौद्धिक बहस गरौँला भनेर नो चान्स किन होला त भन्दा उनको त्यही हो, जहिले पनि हिन्दूवादीहरू ल्याएर हिन्दूकै कुराहरू गरेर हुन्छन्। प्रोग्रामै अब संस्कृतको छ, जुन दलित जनजातिले त त्यो के भने अब पनि बुझ्दैन प्रोग्रामको नामै होइन, त्योबाटै थाहा हुन्छ कि उहाँले मलाई नचिनेको होइन, नबुझेको होइन, सोसियल मिडिया मार्फत तपाईँहरूले जस्तै अवसर दिएबाट, तर यो मान्छेलाई ल्याउनु हुँदैन, प्रमोट गर्नु हुँदैन भन्ने सोच्दै नै हो नि त। त्यसकारण चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि म आम जनतालाई आह्वान गर्छु, र विशेष गरी हाम्रा 70-80% जनजाति, दलित, मङ्गोल, आदिवासी जेसुकै भन्नुहोस्, जहिले पनि कहिले यो बाहुन आएर हुन्छ कि कहिले त्यो बाहुन आएर हुन्छ कि भनेर चाहिँ आशा गरेर चाहिँ पछि नलाग्नुहोस् भन्ने अनुरोध गर्छु। तर नेतृत्वमा अघि भन्नुभयो नि, एउटा बिचमा तपाईँले के भन्नुभएको थियो भने म यो देशको राज्य सत्ताको नेतृत्व गर्न सक्ने अवस्थामा पुगेँ भने पनि म डिफ्रेन्ट वेमा चलाउँछु भनेर भन्दै हुनुहुन्छ। त्यो भने के हो? त्यो भने दलितहरूको लागि मात्रै हेर्ने हो कि? होइन। तपाईँको कस्तो हुन्छ भने तपाईँ पहाड चढ्नुभयो भने पहाड चढ्दाखेरि के हुन्छ भने तपाईँ फेदमा हुँदाखेरि चाहिँ धेरै चिज देखिन्न, रुखहरू जङ्गलहरू यताउता देखिएला, धेरै टाढासम्म देख्दैन, अग्लो देखिएला त्यही एउटा डाँडा, अरूहरू पनि देखिएला तर खासै फराकिलो देखिन्न। तपाईँ जति माथि चढ्दै जानुभयो त्यति फराकिलो वाइट देख्छ। हाम्रो श्रीनाथकोट भन्ने डाँडा छ गोर्खामा, त्यसको टपमा गयो भने उस्तै पऱ्यो काठमाडौँ भ्यालीको छेउछाउ समेत देख्छ, फार एन्ड वाइड देख्छ होइन। त्यसकारण तपाईँ समाजको संरचनामा कुन लेभलमा हुनुहुन्छ त्यसले तपाईँको विश्वदृष्टि, तपाईँको भिजन, मिसन सबै प्रभाव पार्छ कि। त्यसकारण नेपालमा के भएर बिग्रियो भने कम्युनिस्ट पार्टी भन्छन्। कम्युनिस्ट पार्टी भनेको त तल्लो वर्गलाई, तल्लो जातिहरूलाई, उत्पीडित उपेक्षितको भलाइका लागि काम गर्ने हो नि त। शिक्षा, स्वास्थ्य सबै फ्री गर्ने होइन, धनी वर्गको होइन, सर्वहारा निम्न वर्गकोलाई चाहिँ लड्ने हो नि त। सर्वहारा त यिनीहरू त पुरै चाहिँ स्लोगनमै हुन्छ नि त होइन। तर नेपालको कम्युनिस्ट पार्टी र अहिले हालमा कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीमा राप्रपामा के फरक छ त? व्यावहारिक रूपमा त केही फरकै छैन। किन त्यसरी बिग्रियो त, सड्यो नेपालको कम्युनिस्ट मुभमेन्ट भने? सबै बाहुनको हातमा नेतृत्व पक्का होइन। त्यही नेतृत्व चाहिँ एउटा साँच्चै नै तामाङले, गुरुङले, मगरले, राई, लिम्बूले, दमाईले, कामीले चाहिँ लिएको भए त्यो फरक प्रकारको पार्टी हुन्थ्यो कि, धेरै फरक पार्छ कि। भनेपछि त्यो मान्छेको जातीय पृष्ठभूमि पनि राम्रो हुनुपर्छ र विचार पनि राम्रो हुनुपर्छ। त्यस्तै गरी हाम्रो राजेन्द्र लिङ्गदेन छन्, उनी एउटा चाहिँ डेमोक्रेटिक पार्टीमा भइदिए भए, रिपब्लिकन पार्टीमा भइदिए भए र टप लेभलमा त्यसरी पुग्न सकेको भए उहाँले अर्कै खालको राजनीति सुरु गर्नुहुन्थ्यो। जस्तै म राज्य सत्तामा पुग्नमा प्रधानमन्त्री बन्न सकेको भए डेफिनेटली मेरो फर्स्ट ध्यान त अभियसली दलित 60 लाख दलितले अहिले पनि जुन खालको उत्पीडन, अन्याय, अत्याचार भोग्नु परेको छ त्यसलाई कसरी कम गर्ने भन्ने त्यतातिर नीति हुन्थ्यो। म अर्थमन्त्री भएको भए, जनार्दन शर्मा जस्तो भएको भए 60-70 करोड 1 अरब त म केमा छुट्याउँथेँ त भन्दा यो पण्डित पुजारीहरूलाई तालिम दिएर छुवाछुत गर्न हुन्न है मराओ भनेर सिकाउने एउटा बजेट ल्याउँथेँ। यो जनार्दन शर्माले ल्याउँछ? नो चान्स। शर्मा, उसको त शर्मा ब्याकग्राउन्ड छ के भनेपछि त्यो गर्थेँ। तर एट द सेम टाइम अनि दलितभन्दा अर्को को छ त? उत्पीडित जनजातिहरू छ, गरिब छन्, दिनदुखी छन् होइन। र समग्रमा चाहिँ मैले दलितको कुरा किन गरिरहेको छु त भन्दा नेपालमा वास्तवमै समृद्धि, शान्ति स्थापना गर्नलाई हो। अनि दलितलाई डिग्निटी दिनु भनेको चाहिँ मुलुकलाई समृद्ध बनाउनु हो। जस्तै त्यही मैले एउटा लेख लेखेको छु, अब सेतो पार्टीमा आउनेवाला छ, त्यसको शीर्षक चाहिँ के छ भने अपमान खेती भन्ने। म एउटा क्रिटिकल आँखाले त्यो आली लाउँदै होइन, हिलोसँग खेल्दै क्रिटिकल आँखाले हेर्दाखेरि अनि मैले देखेँ कि देशको विकास नहुनुको खास कारण के हो। त्यहाँ अब परम्परागत कृषि हो हाम्रो, पहाडमा अब त्यो ट्र्याक्टर स्याक्टर जाँदैन,
अब गोरु जोतेका छन्, दाँते कुदाएका छन्, रोपेका छन्, त्यसमा महत्त्वपूर्ण नभई नहुने सामग्री कसले बनाएको छ? गोरु जोत्नलाई सबभन्दा नभई नहुने चिज के हो? नारा। त्यो नारा सार्कीले बनाएको छ। अनेक अपमान, छाला, तँलाई गाईको मासु खाने भनेर दुनियाँ अपमान सहिसकिकन मरेको गाईको छाला काटेर उसले नारा बनाइदिएको छ र जोत्न पाएको छ। अनि हलोको सबभन्दा महत्त्वपूर्ण चिज के हो? फाली, कामीले बनाएको छ। अनि त्यो खन्नु पर्ने अनि हँसिया, कोदालो कसले बनाएको छ? कामीले बनाएको छ। अब त्यही सार्की र कामी चाहिँ मेलामा आउँदा खाजा खाने बेला अलग्गै। अनि तिम्रो देश विकास हुन्छ त? जसको समाज सञ्चालनमा अहम भूमिका छ अनि उसलाई कुनै इज्जत सम्मानै नदिने, उसलाई चाहिँ छिछि दूर कुकुर, मैले भने नि त्यही देखेँ मैले। मान्छेहरूले खाजा खाए, छुट्टै बसेर खाए, कुकुरले चाटेको थाल चाहिँ नि गुरुङ मगरले माझ्यो। त्यति समाजलाई ठुलो गुण लगाउने सार्की र कामीले खाएको थाल चाहिँ आफै मस्काउनु। विभेद गलत हो, यो हुनु हुँदैन। तर विभेद रहित संसार समाज भन्ने त कतै पनि छैन। त्यो छैन होला, तर मिनिमाइज गर्नुपर्छ नि त यार। र युके अमेरिकामा त जो लुगा सिउँछ, जो फलामको काम गर्छ, त्यसले उच्च सम्मान पाउँछ, धेरै धनी हुन्छ र उसले त्यहाँ लगानी गर्छ, इन्भेस्टिगेसन गर्छ युनिभर्सिटीमा, होइन, मेटालर्जी भनेर त्यो कत्रो अनुसन्धानहरू भए। तपाईँले के कुरा बुझ्नुपर्छ भने मान्छे जगतले, मानव जगतले चाहिँ प्रगतिको फड्को कहिलेदेखि मार्यो भने ढुङ्गे युगबाट फलाम युगमा जम्प गरेपछि हो। अनि अहिले हेर्नुहोस् त, संसारमा जतिसुकै पनि ठुल्ठुला चाहिँ स्काई टावरहरू बन्छन्, स्काई स्क्रेपरहरू बन्छन्, त्यो केले होल्ड गरे हुन्छ त? त्यो स्टिल भनेको फलामको एउटा परिकार होइन। कत्रा अनुसन्धान, अहिले जे कार चढिन्छ, जे सुकै गरिन्छ, जम्मै मेटल त हो। तर नेपालको चाहिँ परम्परागत धर्म संस्कार संस्कृतिले के हुन्छ भने मेटलको काम गर्ने जति जम्मै अशुद्ध अपवित्र भनेर लगाइदियो। किताब पढेर बस्ने मात्रै, त्यो मन्त्र जप्ने र एकदम चाहिँ राम र कृष्णको चाहिँ भक्ति गर्ने मात्रै महान भनेर लगाइदियो। अनि त कहाँबाट विकास हुन्छ त? कहाँ मेटालर्जी हुन्छ? कहाँ इन्भेस्टिगेसन हुन्छ? कहाँ नयाँ खालको आविष्कारहरू हुन्छन्? हुँदैन। म लोकतान्त्रिक मान्छे हो, म चाहिँ पोलिटिकल पार्टीले नै सत्ता चलाउनुपर्छ भन्ने चाहन्छु। अब त्यसमा काङ्ग्रेस, कम्युनिस्ट, एमाले चाहेर पनि नचाहेर पनि सबसे ठुलो पार्टीहरू हुन्। यिनीहरूको आफ्नो इतिहास छ, आफ्नो दर्शन छ, भिजन छ। भलै त्यो कतिसम्म सम्झेका छन्, कतिको लागु गरेर त्यो आफ्नो ठाउँमा छ। अब हामीले गर्ने भनेको चाहिँ नि रवि लामिछाने जस्ता मान्छे, रविन्द्र मिश्र जस्ता मान्छे पत्रकारितामै बसेर राज्य सत्ता चलाउनेहरूलाई, नेतृत्वलाई चाहिँ सजग सतर्क बनाउँदै, होइन, र यो सत्ता चलाउनेहरूलाई चाहिँ दलित जनजातिहरूको पीरमार्काप्रति पनि संवेदनशील बनाउँदै चाहिँ हामीले यी पार्टीहरूलाई नै जिम्मेवार बनाउँदै लाने हो। र यी पार्टीहरूले काम गर्दै गरेनन् भने फेरि समयकालसँगै नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ दर्शन र नयाँ पोलिटिकल पार्टी पनि बन्दै जान्छन्। अब राप्रपातिर फर्किएर ब्याकवर्ड हुँदैन। तपाईँ ब्याक गियर हानेर तपाईँ गन्तव्यमा पुग्नुहुन्न। जतिसुकै उकालो बाटो भए पनि फरवर्डै जानुपर्छ, होइन। मान्छे दलीय व्यवस्था नै हुनुपर्छ, पार्टी नै आउनुपर्छ, त्यो पार्टीको चाहिँ सोलिड त्यो राजनीतिक दर्शन भिजन हुनुपर्छ। यो पर्सनालिटी कल्टको पछाडि दौडेर कहिले माओवादी छोडेको बाबुरामले के गर्लान् भनेका छन्, कुदिया छन्, उनको हालत हेर्नुहोस्। मलाई यो भन्दा एकदम लज्जा महसुस हुन्छ। मेरै सांसद हुन्, वैचारिक रूपमा हामीप्रति अलिकति उनी अलि संवेदनशील नै छन्, तैपनि उनको हालत र अभिगत अहिले हेर्नुहोस् त। अनि रविन्द्र मिश्र कहाँ पुगे? विचारले नै थिच्यो। उनी त पुरातनपन्थी रहेछन्। अब रवि लामिछाने भने पनि त्यही वंशको हो, त्यही उपल्लो तहको हो। ऊ पनि गायत्री मन्त्र सुनेरै माथि पुगे हो, जतिसुकै ठुलो कुरा गरे हो। उहाँ एकदम गुड ओरेटर, बोल्न एकदम टाठो, होइन, ज्ञानेन्द्र साई जस्तै बोल्न सक्ने एकदम प्रभावशाली वक्ता त हो। प्रभावशाली वक्ता मात्र भएर नेता हुँदैन। विचार, दर्शन, भिजन सबै थोक चाहिन्छ। जसरी मैले आफै भनौँ न, अब दलित मुक्तिको लागि के गर्छु भनेको छु, तर मैले चाहिँ तुरुन्तै सङ्गठन बनाउन र यहाँ र ऊ गरेर मैले त्यो त्यतातिर ध्यान दिएको छैन। पहिला विचार स्थापित गर्नुपर्छ। तपाईँहरूको मिडिया मार्फत होस् वा सोसियल मिडिया मार्फत होस्, दलितको समस्या के हो, किन अहिलेसम्म मुक्ति भएन, के गर्यो भने मुक्ति हुन्छ भन्ने मसँग स्पष्ट नयाँ भिजन छ।
त्यो भिजनले गर्दा नै केही न केही युवाहरू जोडिएका छन् भावनात्मक रूपमा। अब त्यो भावनात्मक सपोर्टलाई चाहिँ साङ्गठनिक रूपमा कतिको लान सक्छु, फेरि त्यो टेस्ट हुने कुरा हो। म सक्षमै हुन्छु, म यिनीहरूको मसिया नै बन्दैछु भने मैले दावा गर्न सक्दिनँ। र मैले रविजीलाई मात्रै अन्डरमाइन गरे होइन, म आफै पनि म पनि स्वतन्त्र एकदम देश विदेश घुमेको जानेको पिएचडीवाला म केही गर्छु भनेर निस्के पनि मेरो नै हालत त्यही हो। एक दुई दिन 2-4जनाले फलो गरे जस्तो गर्ला, त्यसपछि सकिन्छ। त्यसकारण रविजी नेता बनियो भने यसरी चाहिँ पर्सनालिटी कल्टको रूपमा एउटा चाहिँ अवतारको रूपमा उपस्थित हुनु गलत छ। उहाँले के गर्नु पर्थ्यो भने पत्रकारिता पनि गर्दै गर्ने, कतिले गर्छ नि, नेताहरूले नि पत्रकारिता गरेर हुन्छ नि होइन, पत्रकारिता पनि केही न केही गर्दै गर्ने च्याट्टै नछोडेर, र एउटा आफ्नो दर्शन भिजन पनि बनाउँदै जाने, पुस्तक लेख्ने, आर्टिकलहरू लेख्ने। अब नेपालको अहिलेको हालतमा चाहिँ नि यस्तो खालको दर्शनले वास्तवमा समस्याहरू सुल्झाउन सक्छ भनेर चाहिँ त्यो विकास गर्दै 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 लयो भने चाहिँ हुने हो। तर अकस्मात आएर उनले अकस्मात हामी सम्पूर्णलाई पार लगाउँछन्, देशलाई शान्ति र समृद्धिको मार्गमा लान्छन् भन्ने कुरो चाहिँ अतिरञ्जना हुन्छ, त्यो कल्पना गर्न सक्ने कुरा हो। हुन्छ, निकै महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, यहाँलाई धन्यवाद। हामीले एसपिपीको विषयमा पनि अलिकति चर्चा परिचर्चा गर्ने भनेका थियौँ, त्यो समय अभावले गर्दा हुन सकेन। अर्को कुनै एपिसोडमा हामी गरौँला। आजको समयको लागि धन्यवाद। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू सो मच।